नमस्कार, टप 10 न्यूज में स्वागत छ, म केशव शर्मा। सुरु गरौं दिनभर का प्रमुख 10 समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा दहाल नेपाल समूहद्वारा चौथो चरण को आंदोलन घोषणा। फागुन 5 देखि 15 गतेसम्म काठमाडौँ लगायत मुलुकभर विरोध प्रदर्शन, सभा तथा हस्ताक्षर अभियान सञ्चालन गर्ने उद्घोष। संविधान एवं कानून कार्यान्वयनको अवस्थामा ल्याउन आफूहरूले देशव्यापी सङ्घर्षको कार्यक्रम गरेको केन्द्रीय सङ्घर्ष समितिका प्रवक्ता योगेश भट्टराईको भनाए। निर्वाचन आचार संहिताको विषयमा राजनैतिक दलसँग निर्वाचन आयोगको छलफल। पहिले नेकपाको आधिकारिकता विवाद हल गर्नुपर्ने दाहाल नेपाल समूहका नेताहरूको भनाइ। निर्वाचन आयोगद्वारा चुनावमा राजनैतिक दल र उम्मेद्वारले बैङ्क खाताबाट मात्रै खर्च गर्नुपर्ने प्रावधानसहितको मस्यौदा तयार। 5,000 भन्दा बढी चन्दा लिनुपर्ने भए बैङ्क वा वित्तीय संस्था मार्फत लिनुपर्ने उल्लेख। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान जारी। आइतबारबाट सरकारी कर्मचारी र जनप्रतिनिधिलाई खोप लगाइँदै यसअघि प्राथमिकतामा परेका तर छुटेकाले पनि खोप लगाउन पाउने। पशुपतिनाथलाई राजनैतिक स्वार्थका लागि उपयोग गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको आरोप। पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देव र आस्थाको केन्द्र भएकाले आफूहरूले सम्मान गर्ने भनाई। संवेदनशील पक्षलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग नगर्न पनि सम्बन्धित पक्षलाई श्रेष्ठको अनुरोध। लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूको जोड। लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारवाही हुन नसकेको भनाई। मानव ओसार पोसारको घटना, बोक्सीको नाममा अमानवीय व्यवहार लगायतका घटनाले अझै निरन्तरता पाइरहेको राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीको तर्क। छुट्टै महिला इजलासको व्यवस्था गरिनुपर्नेमा अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलको जोड। विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साक्यको भनाई। प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड। विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानका निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यक रहेको उल्लेख। वन्यजन्तु चोरी सिकारी फेरि सलबलाउँदै चितवनमा 6 महिनामा 4 गैंडा मारिए। तस्करीको आरोपमा 14 पक्राउ। कोभिडका समयमा केही सिकारीहरू जेलबाट छुटेकाले पनि जङ्गलका संरक्षित जनावर असुरक्षित बनेको नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लको भनाइ। आइतबार प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे एक अर्काप्रति प्रेम साटासाट गरी मनाइयो। प्रेमकै कारण प्राण उत्सर्ग गरेका रोमका पादरी सेन्ट भ्यालेन्टाइनको सम्झना। अन्य दिनको तुलनामा भ्यालेन्टाइन डेको दिन गुलाबको कारोबार बढ्यो। नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या घट्दै 1,604 जनाको होम तथा संस्थागत आइसोलेसनमा उपचार हुँदै। मुख्यमन्त्री कप गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिता तयारी पूरा। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हुने प्रतियोगिता फागुन 4 देखि 8 गतेसम्म चल्ने। प्रतियोगिताको विजेता महिला र पुरुष टोलीले 2-2 लाख र ट्रफी प्राप्त गर्ने। टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।